ठंडा का काम मरे हम ना है पकाले नाश्ता की आएगी कहीं अच्छी भी नहीं है भूखा का बाखरा में भूखा ले फिर लग और तेरा क्या दिखाती हूँ पक्के रे हे बड्डी जब म काट मुन्टो कोल्ला हुन्छ तब आउँदिछन् सकाल बातमा काम कति गरे मैले देखेछौ या जब पुल्दैन तब खाउली जा पहिलो मेरा केही भागो लाग्ने छैन तु जति पहिलो गए म आफै हरि खाँदो काम हराउली काम तमी नाप्पै घाँस काटी आएर तमी कन्डो देखो भन्दी हौ अरु तर गरौले काम मान्छे कि छोरा कि कति काम गर्नु छन् हेर्दै हेरियो छकाल भात खानु दिछन् अब मुख कति चलाउँदैछ हेर नि यो हेर यो धेरै मात्रै कि छ यो मेरो काम देखिनौ तमी जब पुल्दैन तब खाउली औ तेरा पहिला कोही यसरी खानु मिली जाने न राडा देखुला भाइ तेरा दिदी पकाउँदा मेरो एक भनेको माने त मरि जाने यो पनि धेरै कछु जल्ने बाहिर पुरा कोसुरा